नमस्कार दर्शक वृन्द, तपाईहरु हेर्नु हुँदैछ एसके लाइभ, तपाईको समय तपाईको समाचार। आज हामीसित स्टुडियोमा हुनुहुन्छ ड्वार्स अनि तराई गोर्खा डेभलपमेन्ट फोरमका प्रेसिडेन्ट श्री प्रवीण सिंह जी, स्वागत छ तपाईलाई। साथै जनरल सेक्रेटरी श्री विनोद घतानीज्यू, नमस्कार। प्लस उहाँको अर्को परिचय पनि दिइहालौँ, गोर्खा टास्क फोर्सका उहाँ चेयरमेन पनि हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई एसके लाइभको स्टुडियोमा। पहिलो प्रश्न म प्रवीणजीलाई राख्न चाहन्छु, पहाड अनि तराईका वर्तमान जुन स्थिति छ त्यसबारेमा तपाईँले के सोच्नुहुन्छ, अलिकति बताइदिनुहोस्। अब अहिलेको जुन चाहिँ स्थिति छ, अब पहाडले जुन चाहिँ अहिले पिपिएसको कुराहरू गर्दैछ होइन, उहाँहरूले पोलिटिकल पर्मनेन्ट सल्युसनको कुरा आउँदैछ, अनि अब डुवर्स र तराईपट्टि मलाई यस्तो लाग्छ कि उहाँहरूको पहाडको जति पनि नेतृत्व छ, कुनै पनि म राजनीतिक दलको नाम लिन चाहदिनँ, तर जति पनि राजनीतिक दल छ पहाडमा, राजनीतिक दलको लिडरहरूले आजसम्म डुवर्स र तराईको त्यस्तो नाम लिएको जस्तो लाग्दैन, खुलेर जुन जुन एउटा मतलब तपाईँको भनाइ चाहिँ त्यो छ, खुलेर उहाँहरूले नाम लिएको जस्तो आज लाग्दैन। तराई र डुवर्सलाई पनि यो पिपिएसभित्रको जुन चाहिँ व्यवस्था हुनु जाँदैछ या हुँदैछ कुरा अहिले पिपिएसकै एकदमै चर्चामा छ, र उहाँहरूले त्यस्तो डुवर्स र तराईको जनतालाई पनि तपाईँहरू अब आउनुहोस्, पिपिएसले तपाईँहरूको पनि पोलिटिकल समस्याको समाधान गर्छ भनेर बोलेको जस्तो अहिलेसम्म कसैले, त्यो गुनासो चाहिँ मेन तपाईँहरूको हो। हुन्छ त विनोदजी, तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु, तपाईँहरूको मुख्य उद्देश्य र मुख्य मुद्दा चाहिँ के होला, हाम्रो दर्शक वृन्दहरूलाई बताउने। अब हेर्नुहोस्, हाम्रो मुख्य उद्देश्य एक्चुअल हामी डुवर्स सिलगढी तराई गोर्खा डेभलपमेन्ट फोरम सुरु गरेको हौँ, र हामीहरूले त्यो जुन हाम्रो नन पोलिटिकल अर्गनाइजेसन त्यो हामीहरूले मेमोरेन्डम सरकारलाई दिँदाखेरि सरकारले हामीलाई गोर्खा टास्क फोर्स भनेर चलाउनु दिएको छ, र जुन गोर्खा टास्क फोर्समा 11 बुँदाहरू छ, यहाँ तपाईँको यहीँ छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ब्रिफमा हाम्रो मतलब बताइदिनुहोस्। अन्त त्यो हाम्रो मेन उद्देश्य के छ भने, हाम्रो जुन गोर्खा समुदायलाई चाहिँ यो गोर्खा सर्टिफिकेटको अति नै आवश्यकता छ, अति नै खाँचो छ। हाम्रो जुन भाइहरू छ यङ जेनेरेसनको, आर्मीमा जस्तो पहाडको आर्मीमा भर्ती हुन्छ, हाम्रो डुवर्स तराईकोहरू भर्ती नै पाउँदैन, जुन विशेष गरेर डुवर्सको यहाँ गोर्खा सर्टिफिकेटको समस्या छ। यहाँ गोर्खा सर्टिफिकेटको लागि हामीहरूले दर दर ढोकर चाहिँ गोर्खा सर्टिफिकेट पाइँदैछ, एउटै सरकार हो, सरकार एउटै हो, तर डुवर्समा चाहिँ पाइँदैन, डुवर्सको नानीहरू आर्मीमा जानै सक्दैन। हामी डिएमकोमा पनि जान्छौँ, एसडिओकोमा पनि जान्छौँ, बिडिओकोमा पनि जान्छौँ, हामी खालि ठोकर खाएर आउँदैछौँ। र अब यो कुरा हामीहरूले बाध्य छ भन्नु, र फेरि यो जुन बगान वन बस्ती छ, पर्जापट्टाको कुरा छ, पर्जापट्टा पाहाडमा पाउँदैछ, हाम्रो अहिले बगान बस्तीमा पाएको छैन, यसको पनि समस्या छ, बुनियादी समस्याहरू अनेकौँ छ हाम्रो तराई डुवर्सको लागि। भनेपछि तपाईँहरूलाई चाहिँ कान्छी आमाको छोरा जतिकै अहिले ट्रिट भएको जस्तो हामीलाई त्यस्तै लाग्दैछ, हामीलाई त्यस्तै लाग्दैछ, र हामी यहाँ बाध्य बनेका छौँ। अर्को कुरा के छ भने, तपाईँको पहाडमा जुन गोर्खा समुदाय छ मेजोरिटीमा छ, उनीहरू एउटा डिसाइडिङ फ्याक्टर छ एउटा इलेक्सनको, हामी तराईमा यो हाम्रो डुवर्समा माइनोरिटीमा छौँ, यसको पनि सुनवाई, यसले गर्दा पनि सुनवाई नभएको हो कि। अच्छा, तपाईँलाई कतै लागेको छैन कि तपाईँहरूको पोलिटिकली जुन पार्टिसिपेसन भनौँ है, त्यो त्यसमा कमी त होइन कतै? अब भन्नु सक्दैन, हेर्नुहोस्, हामी नन पोलिटिकल अर्गनाइजेसन हो, तर हामीले आजसम्म सरकारलाई नै सपोर्ट गरिरहेको छौँ।
होइन कुरो चाहिँ के हुन्छ भने पोलिटिकली तपाईहरु जति सक्रियता हुन्छ आफ्नो कुरो त्यति नै अगाडि सम्म पुर्याउन सक्ने स्थिति हुन्छ के कसो प्रवीण जी अहिले अब जुन चाहिँ छ हेर्नुस् हामी पोलिटिकल पार्टी सँग इन्भोल्भ नभए पनि डोस तराईको तपाईको अहिले जति पनि छ पोलिटिकल पार्टी पार्टको जस्तो अहिले विमल गुरुङजी हुनुहुन्छ हैन विमल गुरुङजी फर्केर आउनुभएको छ उहाँलाई आज डोस तराईको जनताले तीन वर्ष पछाडि पनि एउटा बोकेर हिँड्ने काम गरिरहेको छ विश्वास गरेको छ र हामी नभए पनि हाम्रो डोस तराईबाट जनप्रतिनिधि छ त्यो पार्टीभित्र आज कालचनीबाट उहाँको सक्रियता कम्ती देखिएको जस्तो लागेन या उहाँ कालचनी जो म कुरा गर्दैछु कालचनीको विशाल लामा भाइ उहाँ पहिला पनि विधानसभा इलेक्सनमा खडा भएको जनमुक्ति मोर्चाको सिटबाट उहाँ टिकटबाट खडा भएको थियो है तर अब आजको दिनमा उहाँहरू एकदम सक्रिय हुने हो सुरुदेखिकै उहाँ जेल पनि खटेको विशाल लामा र यहाँ तराईबाट पनि धेरै छ म नाम लिन चाहदिनँ उहाँहरू सक्रिय छ एकजना हामीसँगै थियो अब नाम लिन चाहदिनँ म पहिला हामीसँगै थियो अहिले विमल गुरुङज्यूसँग हुनुहुन्छ 2017 देखिको उहाँ पनि सक्रिय हो बागडुग्रा क्षेत्रबाट हो सक्रिय हो उहाँ भाइलाई पनि थाहा छ यो जुन चाहिँ समस्या छ उहाँ भाइ हामीसँग थियो पहिला अहिले उहाँले एउटा जातिको आन्दोलनको लागि 2017 देखिको उहाँ लागि पर्यो जति बेला पहाडमा आन्दोलन भयो उहाँ सक्रिय भूमिका आजको दिनमा पनि विमल गुरुङसँग निभाउँदैछ उहाँले सायद यो कुरा राखेको पनि छ होला भाइहरूले होइन यो जुन चाहिँ डोसको गोर्खा सडिकको प्रब्लमहरू तर मिडियामा आजसम्म हामीले आएको देखिनँ मिडियामा आएको छैन डोस तराईको आज हामीले जुन जुन समस्याहरूको कुराहरू राखेको छौँ भाइहरूले राखेको छ होला आज तर मिडियामा आएको अहिलेसम्म हामीले देखेको छैनौँ डोस तराईको समस्या हामी समाधान गर्छु भनेर उहाँहरूले बोलेको छैन तपाईँको माइनोरिटीको दर्जा दिनुपर्छ भनेर हामीले डोस तराईलाई भाषाको आधारमा होइन 350A र 350B तपाईँको धारा त्यसको आधारमा तपाईँको हामीले फेसिलिटी पाउँछौँ माइनोरिटीको आज हामी डोस तराईमा गोर्खाहरू उहाँले अघि भनिहाल्यो माइनोरिटीमा छौँ भनेर र त्यो कुराहरू त्यो भाइहरूले राखेको छ जहाँसम्म मलाई लाग्छ कुरा राख्यो होला तर आजसम्म मिडियामा आएको छैन सरकारलाई चाहिँ मेमोरेन्डम भएको छ कि छैन होला हामीले सरकारलाई तपाईँको 2016 तपाईँको मेमोरेन्डम जति बेला 2016 हामीले जनमुक्ति मोर्चा पार्टी छोडेर उयो गर्दाखेरि मेमोरेन्डम दिएको डोस तराईको यो समस्याहरू गोर्खा सडिकको प्रब्लम भयो माइनोरिटीको दर्जा दिनुपर्छ अनि यहाँनिर स्मल इन्डस्ट्रीहरू हुनुपर्छ डोस तराईको जनता आज जनताले आज तपाईँको अघि मैले तपाईँलाई अघि पनि भने देवनागरिक लिपिमा आज हामी भाषाले मान्यता पाएकोले गर्दा फर्महरू आज जति पनि बङ्गलामा निस्किने गर्छ त्यो बङ्गलामा ननिस्केर देवनागरिक लिपिमा हुनुपर्छ किनभने हाम्रो होइन ननिस्केर होइन यसलाई मतलब म अलिकति त्यो त्यसमा पनि निस्कोस् सँगसँगै बङ्गलामा पनि निस्कोस् होइन हजुर त्यही हाम्रो हिन्दी भाषीलाई पनि सजिलो हुन्छ अनि हाम्रो यो कुराहरू हामीले सुरुदेखिकै राखेर आएको हो तर आजसम्म अनदेखा होइन हामीले सरकारलाई यो समस्याबारे हामीले बुझाइरहेको छौँ भएको छैन गोर्खा सर्किटमा धेरै प्रब्लम छ है अनि अब जति बेला जिटिएको एग्रिमेन्ट भयो त्यति बेला जिटिएको एग्रिमेन्ट हुँदाखेरि पारको जुन चाहिँ जिएलपी थियो जनमुक्ति मोर्चाभित्र त्यसलाई के गर्ने भन्दा जिटिएको एउटा एग्रिमेन्टमा लेखेको छ तपाईँको तिनीहरूलाई चाहिँ प्यारामिलिट्री फोर्समा एउटा सब्सिडी दिने भनेर तर आज डुवर्स तराईको गोर्खाले चाहिँ किन सब्सिडी पाउँदैन हाम्रो भने हामी पनि पश्चिम बङ्गालभित्रकै नागरिक हौँ उहाँहरूको जस्तो भोटर कार्ड छ त्यस्तै हाम्रो पनि भोटर कार्ड छ आधार कार्ड छ तर आज उहाँहरूले पाउँछ फेसिलिटी आज डुवर्स तराईलाई अनदेखा आज डुवर्स तराईको मान्छेले पनि आज कुनै पनि पोलिटिकल पार्टीमा इन्भल्भ भएर अगाडि धेरै अगाडि निस्केको छ टिएमसीमा पनि छ बिजेपीमा पनि छ अनि तपाईँको जनमुक्ति मोर्चा 1 छ है जनमुक्ति मोर्चा 2 अलिअलि देखिँदैछ तर इन्भल्भ छ कङ्ग्रेसमा पनि छ हाम्रो मान्छेहरू तर आज डुवर्स तराईकोलाई एकदमै अनदेखा सरकारले अनदेखा छ यो कुरोलाई आज हामीले प्रेस मिडियामा अघि मात्रै पनि हामीले यो कुराहरू उठायौँ कि भोलिको दिनमा हाम्रो यो मुद्दाहरू चाहिँ सरकारले गरिदिएको हुनुपर्छ हाम्रो मान्छेले आज असुविधा हुँदैछ भन्ने अब 21 इलेक्सन आउँदैछ अन्त यति बेला सब पार्टीहरू सक्रिय छन् है यति बेला सायद
ठीक टाइम होइन तपाईहरुले त्यही मेमोरेन्डम चाहिँ इच एन्ड एभ्री पोलिटिकल पार्टी जो भए तापनि उहाँहरुलाई पनि मतलब के त यो चढाको सायद त्यसले एउटा मतलब र तपाईहरुले एउटा डिमांड कि हम पर्मानेंट पोलिटिकल सोलुसन चाहिँ कसको लागि र एरिया के हो यो अहिले हामी अब पोलिटिकल पार्टी भन्दाखेरि आज हामीले हो आज हामीले कुनै पनि पोलिटिकल पार्टीलाई हाम्रो त अब पश्चिम बङ्गालमा मेन अब सरकार हो हामी त गभर्मेन्टसँग हामीले गभर्मेन्टलाई बुझाएको थियौँ तर अब पोलिटिकल पार्टीले पनि अब आजको दिनमा अनदेखा गर्दैछ हामी हुनसक्छौँ भोलिको दिन हामी जति पनि पोलिटिकल पार्टीहरू छ पोलिटिकल पार्टीहरूलाई एउटा मेमोरेन्डम हामी दिन्छौँ दियो हुनसक्छ उहाँहरूले आफ्नो मेनिफेस्टोमा समावेश गरेर अब त्यसको भन्दु थाल्ला हामी पोलिटिकल कुनै पनि पोलिटिकल पार्टीलाई आज हामीले नन पोलिटिकल अर्गनाइजेसन भएकोले गर्दाखेरि भोलिको दिनमा हामी दिन सक्छौँ पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीले पनि अब उहाँहरूको पनि दृष्टिकोण जाओस् डुवर्स्त तराईमा हामी त्यही भन्छौँ आज हामी डुवर्स्त तराईमा बस्ने गोर्खाहरू एकदमै अब पिसिँदैछौँ यो आज पहाडले आन्दोलन गर्छ के गर्छ कसो गर्छ आज पिपिएसकै कुरा तपाईँले अहिले उठाउनु भयो पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन डुवर्स्त तराईको पोलिटिकल समस्या समाधान हुन्छ भन्ने कुरो हाम्रो प्रश्न छ एउटा मनमा लागेको छ किनभने आज पोलिटिकल पार्टीको लिडरहरू दिल्ली जाँदैछ कलकत्ता जाँदैछ कसैले के भन्दैछ हामी हेरिरहेको छौँ हामीले तर उहाँहरूले आफ्नो डुवर्स्त तराई इन्क्लुड हुने भएको भए मलाई लाग्छ उहाँहरूले डुवर्स्त तराईको जनतालाई पनि चम्काउने थियो हाम्रो पार्टीमा आउनुहोस् भनेर त्यसो भए अब 21 आयो है तपाईँकै हिसाबले मतलब के त भनौँ भने अब इलेक्सनमा तपाईँहरूले भोट के हेरेर दिनुहुने हो र मुद्दा चाहिँ के हुन्छ त्यो त अहिले हामीले सोचेको छौँ न सायद किनभने त्यो जग्गामा छ त्यति बेलै कुरा हुन्छ त्यो चाहिँ हजुर यानि कि तपाईँहरूको जसले कुरो उठाउँछ उहाँहरूलाई चाहिँ तपाईँहरूले मतलब भोट दिने होला अल्टिमेटली त्यस्तो पनि होइन जसले कुरा उठाउँछ अब कुरा त हेर्नुहोस् अब क्षेत्रीय दलले पनि उठाइदिएला भोलि होइन अब क्षेत्रीय दलसँग अब लागेर हामीलाई फाइदा छैन किनभने उहाँहरू क्षेत्रीय दल भनेको अब जिटिएभित्र हो भनेपछि या त बिजेपी या टिएमसी उहाँहरूले आफ्नो मेनिफेस्टोमा हालेर अन्त तराई पर्मानेन्ट पोलिटिकल सल्युसन म चाहिँ हामी तराई र डुवर्सको पनि समावेश गरेको छौँ भनेर भन्दा समयको माग त्यो त समयले बताउँछ अब त्यो सिचुएसन के सिचुएसनमा हुन्छ अब त्यति बेला प्रेसर त अहिलेदेखि नै डिक्लेयर गर्न सक्दैन नि होइन त्यो होइन प्रेसर त अहिलेदेखि नै बिल्डअप गर्नुपर्ने होइन होला मेनिफेस्टोमा हालेको कुरा त मलाई किन विश्वास लाग्दैन भने मोदीज्यूले हालेकै हो हेर्नुहोस् है म बताउँदैछु तपाईँलाई मोदीज्यूले गोर्खाको सपना मेरो सपना भनेर यही मैदानमा भनेर गएको हो हजुर कुरो 11 जात गोष्ठीको नाम लिएर उहाँले भनेर गएको हो होइन हामी पहिला जनमुक्ति मोर्चा पार्टीमै थियौँ त्यति बेला अनि त्यसको बादमा एसएस आलुवालेज्यूले मैले जितेर गयो भने मैले आज इलेक्सन जितेर गएँ भने म बङ्गालमा चियाको मन्त्रालय बनाउँछु भनेको थियो भन्दैन तपाईँ पनि हुनुहुन्छ मैले पनि देखिरहेको छु अर्को कुरो हेर्नुहोस् अब कसरी विश्वास गर्नु मेनिफेस्टोमा हालेको कुरो जनमुक्ति मोर्चालाई नै खुदै भनेको विमल गुरुङज्यू 3 वर्ष उहाँ बस्यो विस्थापित जीवन बितायो होइन आज चाको भा विमल गुरुङज्यूहरूको केसहरू त्यति नै बेला रफादफा गरेर कहिले ल्याउनु सक्ने थियो हामीले देख्दैछौँ आज 370 धारा हटाएर होइन होइन तपाईँ अलिकति मतलब त्यसमा हुनुहुन्छ किन यो उहाँमाथि केस त राज्य सरकारको हो नि हो र पनि सुन्न त मैले बताउन चाहेको तपाईँले अहिले मेनिफेस्टोको कुरा गर्दा कसरी विश्वास गर्नु भन्ने कुरो चाहिँ नै अहिले त हेर्नुहोस् टिएमसीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हामीले नै गरेर दिन्छौँ भन्दैछ सक्छ किन राज्य सरकारले अभियसली अब राज्य सरकारको एउटा स्वीकृति चाहिन्छ होला त्यसमा अब केही छ होला टेक्निकली केही हुनुसक्छ तर मेरो यो छ प्रश्न राज्य सरकारलाई पनि राज्य सरकारले जुन चाहिँ आज हिजो उहाँले एउटा मुख्यमन्त्रीज्यूले भन्नुभयो कि हामी
पीपीएस चाहिँ हामी गरेर दिन्छौँ भनेर हुन सक्छ टेक्निकली के छ होला राज्य सरकारको एउटा स्वीकृति के हुनु पर्छ होला या के हुनु सक्छ तर दोस्रो तराईको मेरो राज्य सरकारलाई प्रश्न हैन हाम्रो एरिया इन्क्लुड भएको छैन जीटे भित्र हो हाम्रो पोलिटिकल समस्या बोक्छ त्यसले अब यो कुरो एउटा आज मतलब भ्रमको स्थिति चाहिँ मतलब के त भइरहेछ पुरै तराई अनि पहाडमा भनौँ भने कि कसैले खुलेर केही बोलेको छैन कुरो खालि लिएदेखि एउटै कुरो पर्मनेन्ट पोलिटिकल सोल्युसन यो एउटा तपाईँहरूलाई लाग्दैन एउटा एउटा मतलब के त मजाकै भइसकेछ होला अब हेर्नुहोस् आज अब त्यो मजाक भन्दा पनि हाँसोको पात्र भएको छ गोर्खा जातलाई एउटा खेलाउनेको रूपमा अब गभर्मेन्टले युज गर्दैछ हामी देख्दैछौँ होइन युज गर्दैछ जो पनि आउँछ एउटा कुरो भनेर जान्छ इलेक्सनको मेनिफेस्टोमा हामीले हाल देख्छौँ गोर्खाल्यान्डको कुरा तपाईँहरूको लङ टाइम यो डिमान्ड हामी फुलफिल गर्छौँ भनेर गएको हो बिजेपीले गरेन होइन अब यो दुःख लाग्दो कुरोहरू छ अब अघि मैले भनिहालेँ एसएसओ अलिअलिज्यूले कुदै भनेर गएको त्यत्रो मार्जिन भोटले जिताएर पठायो दार्जिलिङ डिस्ट्रिक्टबाट म चियाको मन्त्रालय बनाउँछु मोदीज्यूले खुदै भनेको थियो कि हम चियावाला है आप लोग चिया तोड्ने होला हम लोग दोनों दिदी बङ्गाल मिल्ने नै दिएर आए मिल्के देखेँगे भनेर हामीले मिलेर हेऱ्यो त बिजेपीलाई आज विमल गुरुङज्यूले जनमार्गलाई जितायो जिताएको हो नि त उहाँबाट तपाईँको जनमार्लाज्यूलाई पनि एउटा जग्गा होइन होइन आज तपाईँको जुन स्थिति छ त्यसमा चाहिँ विमल गुरुङ अनित थापा या विनय या टिएमसी या बिजेपी होइन नि है आज सिम्पल छ हाम्रो यो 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 मागहरू छ भोलिको दिनमा अब कसले सरकार बनाउने हो कसलाई कसलाई याद छैन तर आज सायद हाम्रोमा चाहिँ के छ भने एउटा एउटै त्यो छ कि कसले हाम्रो माग चाहिँ पुरा गर्न सक्छ कसले बोकिदिन्छ कसले चाहिँ बोकिदिन्छ हेर्नुहोस् त्यही हो अब पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको छ भन्नु त भन्यो तर अब त्यो कहाँ लागु हुन्छ कहाँ लागु खालि पहाडमा मात्रै लागु हुन्छ कि तराई डुवर्समा पनि लागु हुन्छ कि अब त्यो पनि क्लियर हुनु पर्यो हुनु पर्यो हुनु पर्यो नि क्लियर हुनु अब त्यसको लागि चाहिँ तपाईँहरूले अब के स्ट्रेटेजी अगाडि कसरी बढ्नुहुने सोच्नु हुँदैछ हामीले सोचेको छु अहिले हामी युवा जमातलाई एउटा हामी यही तपाईँको मिडिया मार्फत होइन यसके लाइभमा आज हामी आएको छौँ हामीलाई तपाईँले बोलाउनु भयो तपाईँलाई हामी धन्यवाद दिन्छु है र यसके लाइभको माध्यमबाट हामी युवा जमातलाई अगाडि आउनुपर्छ डुवर्स तराईको जो चाहिँ आज शिक्षित छ आज जो चाहिँ हामी वञ्चित भएको छौँ डुवर्स तराईमा आज धेरै वञ्चित भएको छौँ आज गोर्खा सर्टिफिकेटको लागि उहाँले अघि भनिहाल्यो पापड बेल्नुपर्छ हामीले होइन आज पहिला ग्राम पञ्चायत अफिसमा जान्छ प्रधानकोमा जान्छ उसले पठाइदिन्छ बिडिओकोमा बिडिओकोबाट एसडिओकोमा जान्छ एसडिओकोबाट डिएमकोमा पठाउँछ लास्टमा गएर पाउँदैन अनि आज तपाईँको युवा जमातलाई हामी त्यही उयो भन्छु यहाँबाट अपिल गर्न चाहन्छु भोलिको दिन हामी हाम्रो सङ्गठनको मार्फतबाट हामी पनि तराई र डुवर्समा हामीले सोचेको छौँ अलिक नजिक आएपछि हामी मिटिङहरू गर्ने एउटा ठुलो जनसभा गर्ने हामीले एउटा रणनीति हामीले तयार गर्दैछौँ डुवर्स तराईमा र युवा जमातलाई हामी यही अपिल गर्न चाहन्छौँ अब शिक्षित जमात जो हाम्रो डुवर्स तराईको युथहरू छ अगाडि आउनुपर्छ आफ्नो खुट्टामा अब हामी आफै उभिनु पर्ने रहेछ कुनै पनि राजनीतिक दलको पछाडि लागेर चाहिँ हामी धेरै पछाडि पर्ने रहेछौँ उहाँहरूले के गर्छ कसो गर्छ हामीलाई हेर्नु दरकार छैन तर आज हामी अगाडि आएको छौँ भने हो पोलिटिकल पार्टीको सपोर्ट चाहिन्छ तर पोलिटिकल पार्टी पनि अलिकति डराउँछ नि होइन यिनीहरूले भोलि कुरा उठाउँछ है आज एउटा सङ्गठन कुनै पनि सङ्गठनले या त भनौँ हामीले एउटा मेमोरेन्डम दिउँ अरे उहाँहरू अलिकति सतर्क भएर काम गर्छन् यो काम यिनीहरूको गर्दैन भने भोलि विरोध गर्छ र अर्को उहाँहरूको मनमा त्यो कुरो बस्छ कि उहाँहरूको डिमान्ड चाहिँ यो हो भनेर उहाँहरूलाई हमेसा याद रहन्छ र त्यसले गर्दा हामी युवा जमातलाई तपाईँको एसके लाइभको माध्यमद्वारा हामी उहाँहरूलाई आज अगाडि आउनु भनेर डुवर्सवासीको आज युवा जमात साहित्यकार छ आज कवि छ अब यस्तो यस्तो जन्मेको धरती हो डुवर्समा
सबै अगाडि आउनु पर्छ आफ्नो डुवर्सको लागि आफै लडाईँ गर्नुपर्छ हामीले कसैको बैशाखी टेक्ने त यहाँ दरकारै देखिनँ मैले आज हाम्रो डुवर्स हाम्रो तराईमा हामी आफै निक्लेर हाम्रै बुद्धिजीवीहरू अगाडि आएर हाम्रै युवा भाइहरू अगाडि आएर चाहिँ काम गरेको हुनुपर्छ आफ्नो लागि हवस् त प्रवीणज्यू तपाईँले यसके लाइभमा समय दिनुभयो विनोदज्यू तपाईँले पनि यसके लाइभमा समय दिनुभयो र तपाईँले यसके लाइभको माध्यमले आफ्नो कुरो राख्नुभयो आशा गरौँ पोलिटिकल पार्टीले पक्कै यसमा ध्यान दिनेछ र चाँडैभन्दा चाँडो हामी तराई डुवर्स चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसनमा सामेल छ कि छैन भन्ने सुन्न पाउँछौँ र सायद उहाँहरूको जुन गुनासो पनि दूर हुन्छ होला डुवर्स तराई गोर्खा डेभलपमेन्ट फोरमका श्री प्रवीणज्यूलाई अनि विनोदज्यूलाई उहाँहरूको जुन गुनासो साँच्चैमा मतलब हेर्नुपर्दा पर्मनेन्ट पोलिटिकल सल्युसन या मतलब पहाडको कुरो भइरहेछ तर तराई र डुवर्सलाई चाहिँ के हुने हो कुन पार्टीले के गर्ने हो के दिने हो कसैले खुलस्त बोलिएको छैन यही गुनासो उहाँहरूको यसले गर्दा सायद अहिलेसम्म भोग्नु परेको उहाँहरूले जबतिर जाँदा पनि या अरू दुःखहरू तपाईँहरूले सुन्नुभयो यस्तै प्रकारको चर्चाहरू तपाईँसित गरिरहनेछौँ आजको लागि यति नै हेर्दै गर्नुहोस् यसके लाइभ तपाईँको समय तपाईँको समाज खुट्टा सुनिनु भएको छ मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईले सुट गऱ्यो म एकदमै जाती हुँदैछु तपाईँको थाइरोइड कस्तो भयो एकदमै राम्रो भयो मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा साइड पेन हुन्थ्यो कि यो ब्यागमा निकै सन्चो भएको थियो अहिले चाहिँ धेरै सन्चो छ खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर एचडी लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412 टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध महावीर स्टील थर्ड माइल वेगा मॉल के सामने चौधरी कंपाउंड कॉन्टेक्ट नंबर 9709970981 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर Unbeatable price. Visit a Royal Oak store today. SDNC Automobiles, a multi-brand service center. Car sambandhi sampurna samasyahar ko ekmatra samadhan ko kendra. Yahan latest technology ko sathma sabhi brand ka gaadihar ko servicing garincha. 20 minute mane car wash, in-house automatic color banaune machine ityadi. Dhilai nagarnuhos, aile nai samparka gari appointment book garnuhos. Samparka number 9609933000. SDNC Automobiles, BSF Road, Salugada, Silgari.